हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज चाहिँ म एउटा होमस्टेमा आइरहेको छु। यहाँनिर चाहिँ दुईटा केमिकल रड अर्थिङ गर्ने छ। र केमिकल अर्थिङ चाहिँ कस्तो प्रकारले हुन्छ म तपाईहरुलाई गरेर देखाउँछु। र एउटा केमिकल अर्थिङ चाहिँ पछि फ्युचरमा यसले लाइटिङ अरेस्टरको लागि हुन्छ र एउटा चाहिँ जेनेरेटर र यो डल्लै घरको सप्लाईको लागि हो। र जस्तै यहाँनिर हेर्नुस् दुईटा रड छ, कपर रड छ र यो चाहिँ सोलिड कपरमा छ र दुईटा यहाँनिर होल पनि देख्नु हुँदैछ। यो थिम्बल लगाउनुको लागि हो, नट एन्ड बोल्ट त्यहाँबाट। र यहाँनिर चाहिँ हेर्नुस् टप सोइल टचको यो 25 केजी को ब्यागमा केमिकल छ। हेर्नुस् 25 केजी को र एउटा ब्यागको केमिकल चाहिँ एउटा रडमा जान्छ र त्यसरी नै एउटा ब्यागको केमिकल चाहिँ अर्को रडसँग जान्छ डल्लै। र यो चाहिँ एकदमै पक्का खाले अर्थिङ हुन्छ यो चाहिँ। र त्यसरी नै हेर्नुस् यहाँ एउटा जग्गा भइसकेको छ अर्थिङको लागि र त्यसरी नै अर्को पनि खन्नु हुँदैछ यहाँनिर। र एकदमै जग्गा एकदमै भिराउलो टाइपले भएर चाहिँ यसरी अर्थिङ गर्नु पर्यो। र अर्थिङको जुन चाहिँ डिस्टेन्स छ त्यसलाई 3 मिटर राखिदिएको छु। र फर्स्टमा चाहिँ मैले यो जेनेरेटरको लागि चाहिँ झिरी गरेर भुइँ भएर चाहिँ पाइपमा हालेर चाहिँ यो रुमभित्र जेनेरेटरको लागि ल्याउनु सोचेको थिएँ है। यहाँ 5 kVA को जेनेरेटर आउने रहेछ यहाँनिर, तर त्यो पनि गर्नु परेन। किन भन्दा चाहिँ यहाँ पछि ड्रिल गरेर निकाल्छु पनि मैले सोचेको थिएँ। र यहाँनिर हेर्नुस् फर्स्टको भइसकेको छ। र यहाँ चाहिँ हाम्रो टिमको भाइ हो प्रशान्त भाइ, र भाइले यहाँनिर केमिकल हाल्दैछ अलिअलि मुनिबाट पहिला। र म चाहिँ अब यहाँबाट हल्का पानी हालिदिने छु। हुन त यहाँ पानी परेको नै छ हो, तर यो जग्गाले गर्दाखेरि चाहिँ हामीले अर्थिङ यस्तो टाइपले गर्नु पर्यो। र यो चाहिँ केही पनि हुँदैन। यहाँ चाहिँ अहिले माटोले यसलाई पुरेपछि चाहिँ यहाँ 2 दिन बाद यहाँ डल्लै सिमेन्टले यसलाई आरसीसी वाल गरिहाल्छ हो, यो छोपिहाल्छ। त्यसै कारणले गर्दाखेरि यो केही पनि हुँदैन। र अब चाहिँ यहाँ हेर्नुस् डल्लै ब्यागको केमिकल हालिदिइसकेको छु। र अब यसलाई चाहिँ हाम्रो भाइले पुरिदिँदैछ। र मैले चाहिँ हल्का पानी हालिदिँदैछु। हुन त यहाँ पानी परेको नै छ हो, यति बेसी पानी हाल्नु पनि पर्दैन यहाँनिर त। र पनि अलिकति केमिकल चाहिँ माटोसँग चाहिँ बसोस् भनेर चाहिँ मैले पानी हालिदिएको हो। र त्यसरी नै यो अर्को अर्थिङ छ यहाँनिर हेर्नुस्, अर्को अर्थिङको पनि डल्लै केमिकल हालिदिइसकेको छ यहाँनिर। र यो हल्का रड चाहिँ उठिरहेको छ। यहाँ चाहिँ भित्ता एकदमै रकले गर्दाखेरि, रक छ कि भित्ता पुरा ढुङ्गाले गर्दाखेरि चाहिँ यहाँनिर हल्का उठेको छ। र घर चाहिँ यहाँनिर यो छ, होमस्टे हो। र फर्स्टको भइसकेको छ, कम्प्लिट पुरिसकेको छ। र हाम्रो यो सेकेन्डको पनि आउनु आँटेको छ। र यहाँनिर हेर्नुस् थिम्बलको लागि जग्गा छ। र यो पाइपबाट चाहिँ जेनेरेटरमा पनि जान्छ र घरमा पनि जान्छ। र यहाँ हेर्नुस् अलमोस्ट यहाँनिर भइसकेको छ पुरेर। र यो चाहिँ म फर्स्ट रड चाहिँ म एलएको लागि छोडिदिन्छु, यसलाई डमी छोडिराखिदिन्छु अहिले। र यहाँ हेर्नुस् मैले भनेको थिएँ यहाँ ड्रिल गरेर चाहिँ झिरी नगरिकन यहाँ सिधै ब्यागबाट ल्याएर यहाँबाट ड्रिल गरेर चाहिँ जेनेरेटरको लागि ल्याउँथेँ भनेको थिएँ, तर त्यो पनि मैले क्यान्सल गरिदिएको छु। यहाँबाट नै यो कपर तारलाई चाहिँ सिधै घरको ब्यागबाट लगेर चाहिँ पाइपमा हालेर दिनेछु।
म तपाईलाई देखाउँछु। यहाँ हेर्नुस् यो कपर वायर छ र यो कपर वायर नै जान्छ मिटरसम्म पनि अनि जेनेरेटरसम्म पनि। यहाँ हेर्नुस् र यसलाई पनि ड्रिल गरिरहनु परेन यो भित्तालाई पनि। र यहाँ हेर्नुस् एउटा मैले जेनेरेटरको लागि एउटा मिटरको लागि लोगदेको छु र एउटा वायर चाहिँ मैले पाइपमा लोगदेको छु। हेर्नुस् यहाँबाट चाहिँ डल्लै घर ब्याकबाट घुमाएर चाहिँ ल्याएर यहाँ जेनेरेटरको लागि दिन्छु र एउटा 1 इन्ची पानीको पाइपभित्र हालेर लानेछु यहाँसम्म। र यहाँ हेर्नुस् घरमा पनि आइसकेको छ एउटा अर्थिङ र यो अर्थिङ चाहिँ मिटर यहाँसम्म भनेर नापेको थिएँ तर डिस्ट्रिब्युसन बक्स चाहिँ भित्र रहेछ र अलिकति छोटो पर्ने भयो र त्यसलाई चाहिँ म अर्को वायरसँग एक्सटेन्ड गर्छु यानि कि म जोडिदिन्छु। यहाँ हेर्नुस् अर्थिङ लिङ्क राइटपट्टि छ र न्युट्रल लिङ्क माथिपट्टि छ र यहाँ हेर्नुस् मेरोमा 2.5 स्क्वायर mm को वायर छ र मुनिबाट आएको अर्थिङ रड जुन चाहिँ छ अर्थिङ वायर त्योसँग म ट्विस्ट गरिदिन्छु र यहाँ हेर्नुस् म अहिले नाप्दैछु डिस्ट्रिब्युसन बक्ससम्म। यहाँ हेर्नुस् र अहिले वायर ट्विस्ट गरेर चाहिँ म यो अर्थिङ लिङ्कमा हालिदिन्छु। यहाँ हेर्नुस् अर्थिङ लिङ्कमा हालिदिएँ मैले र यहाँ घरमा पनि डल्लै कौन्सिलै वायरिङ हुँदैछ। यहाँ हेर्नुस् यो रिसेप्सन छ होमस्टेको यहाँनिर। त्यसरी नै यहाँनिर हेर्नुस् डिस्ट्रिब्युसन बक्समा वायर छोडिरहेको छ। यो 12 मोडुलको बक्स बसिसकेको छ। पावर पोइन्टहरू पनि यहाँनिर बसिसकेको छ लगभग लाइट पोइन्टहरू पनि र यहाँनिर फल सिलिङ पनि गरिएको छ र सबै लाइट पोइन्टहरू बसिसकेको छ। यो किचनमा पनि बसिसकेको छ। वायरिङहरू अलमोस्ट यहाँको भइसकेको छ। हेर्नुस् र यति नै थियो यो भिडियोमा तपाईलाई देखाउनु पर्ने र आशा गर्दछु कि तपाईलाई यो मेरो भिडियो मन पर्यो होला भनेर। मन पर्यो भने चाहिँ प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि सब्स्क्राइब पनि गरिदिनुहोस्। तपाईहरुलाई म अर्को भिडियोमा यसरी नै भेट्नेछु।